यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं नवबुद्ध नगरपालिकाका आदरणीय नगर प्रमुख टिपी शर्मा तिमल सिन्हाज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका विशेष अतिथिज्यूहरू र हामीलाई यो सांस्कृतिक कार्यक्रमलाई भरपूर मनोरञ्जन दिलाउनको लागि विभिन्न लोक तथा सेलो त्यसै गरी तामाङ गीतमा हामीलाई मनोरञ्जन दिलाउनको लागि आउनुभएका सम्पूर्ण कलाकार मित्रहरूलाई म एकमुष्ट रूपमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, हामीले कार्यक्रम दुई दिनको तय गरेका थियौँ। विशेष प्राविधिक कारणले गर्दाखेरि हामीले हिजो जुन सेड्युलमा कार्यक्रम गर्नुपर्ने थियो त्यो सेड्युलमा कार्यक्रम गर्न नसकिएकोमा म आयोजक समितिको तर्फबाट यहाँहरू समक्ष क्षमा प्रार्थी चाहन्छु। उपस्थित महानुभावहरू, तामाङ समुदाय यस्तो समुदाय हो जहाँ इतिहासको कालखण्डमा हामीले इतिहासका पाण्डवहरूलाई पल्टाएर हेऱ्यौँ भने 240 वर्ष शाह वंशीय राजतन्त्रको पालामा, त्यसै गरी 104 वर्ष राणा शासन, त्यसै गरी 30 वर्ष पञ्चायती शासनको दबदबामा रहेर हाम्रा संस्कार, संस्कृति, धर्म, रीतिथिति सबै हामीले गुमाउने परिस्थितिमा पुग्यो। अन्तत गत तामाङ संस्कार लोप हुने स्थितिमा पुगिसकेको स्थितिमा थियो। यो कालखण्डमा हामी माथि भएको राज्य सत्ताबाट भएको शोषण दमनका बावजुद हाम्रा पुर्खाहरूले विशेष गरी तामाङ समुदायको धरोहरको रूपमा रहेको लामा गुरु, ताम्बा र बोन्बोहरूको विशेष संरक्षकत्वमा तामाङ समुदाय अहिले जीवित रहेको छ। होइन भने यी राज्य सत्ताबाट भएको दमनलाई यदि हामीले यी हाम्रा तिनवटा धरोहरूले यदि नदेखेको हो त हाम्रो समुदाय लोप हुने लोप भइसक्थ्यो। त्यसो भएको हुनाले म यो मञ्चबाट विशेष गरी हाम्रो तामाङ समुदायको धरोहरको रूपमा रहेको लामा गुरु, त्यसै गरी ताम्बा र बोन्बोलाई विशेष यहाँ स्मरण गर्न चाहन्छु। यसरी हामीले स्मरण गरिरहँदाखेरि हामी माथि भएको शोषण दमनको बावजुद विभिन्न कालखण्डलाई हामीले आन्दोलनले पनि हेर्नुपर्ने हुन्छ। आदरणीय मित्रहरू, 2007 सालको जनक्रान्ति होस्, 2046 सालको जनक्रान्ति होस्, चाहे त्यो 2062-63 सालको जनक्रान्ति नै किन नहोस्, यी जनक्रान्तिहरूमा हाम्रा अग्रजहरूले हाम्रो धर्म संस्कारलाई जोगाउनको लागि पनि उहाँहरू नलडेको भए हामीले यो पाउने थिएन। र यहाँहरूमा म स्मरण गर्न चाहन्छु, 2051 सालमा मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा भएको जुन सरकार थियो, 9 महिने सरकार, त्यो सरकारको पालामा नै यो सोनाम लछारले राष्ट्रिय मान्यता प्राप्त भएको कुरा पनि म स्मरण गर्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, जब 2046 सालको राजनीतिक परिवर्तन पछाडि हामीले जुन संस्कार संस्कृतिलाई अगाडि हाम्रो संस्कार संस्कृतिलाई जोगेर गर्नको लागि हामीले अभियानहरू चलाइरहँदाखेरि 2046 सालको राजनीतिक परिवर्तन पछाडि मात्रै त्यो सम्भव भएको कुरा यहाँहरूमा जगजाहर नै छ। अनि मात्रै हामीले यो लछारलाई यसरी कानपुरसम्म ल्याइपुर्याउनको लागि योभन्दा करिब 10-12 वर्ष अगाडि हामी टुडी खेलमा सीमित भएका थियौँ। टुडी खेलमा सीमित भएको लछारलाई अहिले गाउँ गाउँसम्म आइपुगेको छ। तैपनि हामीलाई यो गाउँ गाउँसम्म आइपुगेको लछारले पनि आज हामीलाई पुगिरहेको छैन। किनभने मित्रहरू, हामीले यो लछारलाई हाम्रो घर घरमा भित्राउनु जरुरी छ। यो घर घरमा लछार भित्राउनको लागि हाम्रो यो आन्दोलन जारी छ। यो सांस्कृतिक आन्दोलनलाई हामीले टुङ्गोमा नपुर्याइकन हाम्रो चाहिँ हामीले विश्राम लिने छैनौँ। त्यसो भएको हुनाले हामीले यो लछारलाई पनि एउटा सांस्कृतिक आन्दोलनको रूपमा उत्थान गरिरहेका छौँ र यो सांस्कृतिक आन्दोलनलाई सम्पूर्ण तामाङ समुदाय लगायत तामाङ समुदायलाई माया गर्ने गैर तामाङ समुदायले यदि सहयोग गरेन भने हामीले यो हाम्रो संस्कारलाई जुन गतिमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने थियो त्यो गतिमा हामी अगाडि बढ्न नसक्ने भएको हुनाले गैर तामाङ समुदाय मित्रहरूले जुन खालको सौहार्दता, जुन खालको भातृत्व हामीमाथि देखाइरहनु भएको छ, त्यो मानेमा पनि म सम्पूर्ण गैर तामाङ समुदायहरूप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्छु।
गर्दै अन्तमा म धेरै समय यहाँहरुको लिन चाहन्न हामी माझ ख्यातिप्राप्त कलाकारहरु हाम्रो प्रमुख अतिथि विशेष अतिथिहरु हुनुहुन्छ उहाँहरुको भाइ सुन्नु छ उहाँहरुको गीत संगीत नृत्य हेर्नु छ सुन्नु छ त्यसै भएको हुनाले सम्पूर्ण उपस्थित मानुभावहरु र प्रमुख अतिथि विशेष अतिथि र अतिथि मञ्चमा रहेका सम्पूर्ण कलाकारहरुलाई पुनः एकपटक हार्दिक धन्यवाद हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद नमस्ते